नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भारतले अनुदानमा उपलब्ध गराएको खोप काठमाडौँ आइपुग्यो। भारतीय राजदूत क्वात्राद्वारा स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण। पार्टीभित्रको विवादलाई लिएर प्रधानमन्त्रीले संसदमाथि प्रहार गरेको अधिवक्ताहरूको जिकिर। असम्बन्धित धाराको प्रयोग रोक्न इजलास समक्ष माग। दाङबाट काकरभिट्टा जाँदै गरेको यात्रुवाहक बस सर्लाहीको हरिवनमा दुर्घटना। 2 जनाको मृत्यु, 17 जना घाइते। अमेरिकी राष्ट्रपति बाइडेनले उल्टाए ट्रम्पका विदेश नीति। कोरोना नियन्त्रणलाई प्राथमिकतामा राखेर 15वटा आदेशमा हस्ताक्षर। र आफ्नो अनुभव नेपाली क्रिकेटको विकासमा लगाउने प्रशिक्षक वाटमोरको भनाई। वरियतामा सुधार गर्ने लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना विरुद्धको खोप सम्बन्धी प्रसङ्गबाट। भारतले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप आज काठमाडौँ आइपुगेको छ। भारतले बुधबार घोषणा गरेको 10 लाख डोज खोप आज काठमाडौँ ल्याइएको हो। भारतबाट प्राप्त कोभिसिल्ड खोप त्रिभुवन विमानस्थलबाटै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेका छन्। पहिलो चरणमा खोप स्वास्थ्यकर्मी र अग्रपंक्तिमा खटिनेलाई उपलब्ध गराइने स्वास्थ्य मन्त्रालयको तयारी छ। नेपालमा रहेका करिब 16,000 खोप केन्द्रलाई परिचालित गरी खोप लगाउने व्यवस्था मिलाइएको छ। खोप पहिलो चरणमा जनसङ्ख्याको 3% मात्र लगाउने बताइएको छ। भारतबाट थप 3 चरणमा खोप ल्याउने नेपालको तयारी छ। कोभिसिल्ड सिरम इन्स्टिट्युट अफ इन्डियाले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँग मिलेर विकास गरेको खोप हो। सरकारले सिरम इन्स्टिट्युट अफ इन्डियाले उत्पादन गरिरहेको कोभिसिल्ड नामक खोपका लागि आपतकालीन प्रयोग स्वीकृति प्रदान गरिसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिट निवेदनको सुनवाई आज पनि जारी छ। आज रिट निवेदकको पक्षबाट बहसमा भाग लिँदै अधिवक्ता ओम प्रकाश अर्यालले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिई राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको नासो फर्काउनु पर्ने बताए। उनले राष्ट्रपति र प्रधानमन्त्रीलाई असम्बन्धित धारा प्रयोग गरी निर्णय नगर्नु भनी सचेत गराउन समेत इजलास समक्ष माग गरे। अधिवक्ता टीकाराम भट्टराईले प्रधानमन्त्रीको विघटन सम्बन्धी निर्णयले संविधान बच्ने कि नबच्ने भन्ने दुविधा सिर्जना गरेको बताएका छन्। बहसका क्रममा संसद विघटन गर्ने राष्ट्रपति कार्यालयको सूचना राजपत्रमा प्रकाशित नभएको विषय समेत उठाइएको छ। अधिवक्ताहरूले प्रधानमन्त्री ओलीले पार्टीभित्रको विवादलाई लिएर प्रतिनिधि सभामाथि प्रहार गरेको बताएका छन्। नेताहरू बीचको विवादले प्रतिनिधि सभालाई पीडित बनाउन नहुने अधिवक्ताहरूको तर्क छ। गत पुस 5 मा सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन भए पश्चात त्यस विरुद्ध परेका रिटको सुनवाई संवैधानिक इजलासमै आइतबारदेखि निरन्तर चलिरहेको छ। यसअघि बुधबार रिट निवेदकको पक्षमा अधिवक्ताहरू चन्द्रकान्त गेवाली, कृष्ण प्रसाद भण्डारी, अनिता मानन्धर, नवराज पाण्डे, सुजन नेपाल, सुरेन्द्र विक्रम केसी, देवबहादुर महत र रिट निवेदक कञ्चन कृष्ण न्यौपानेले बहस गरेका थिए। बुधबारबाट बहसमा भाग लिने कानून व्यवसायीलाई आधा घण्टाको समय तोकिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी रहेका छन्। गत पुस 5 मा सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध 14 वटा रिट परेका छन्।
नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध आज देशभर प्रदर्शन गर्दैछ। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक र अलोकतान्त्रिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै कांग्रेसले दोस्रो चरणको आन्दोलन अन्तर्गत स्थानीय तहका ओडाहरूमा प्रदर्शन गर्न लागेको हो। संसद विघटन विरुद्ध 6743 वटै ओडामा प्रदर्शन आयोजना गरिएको कांग्रेसले जनाएको छ। कांग्रेसले पुस 13 गते 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको थियो। पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा तथा माघ 3 गते 753 पालिकाहरूमा विरोध प्रदर्शन गरेको थियो। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा कांग्रेसले सडक संघर्ष जारी राखेको छ। कांग्रेसले संसद विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। निर्वाचनको विषयमा भने सर्वोच्चको आदेश कुर्ने कांग्रेसको भनाइ छ। संविधानमा भएको व्यवस्था प्रतिकूल, जनभावना विपरीतको कार्य विरुद्ध कांग्रेस एकमत रहेको नेताहरूले बताएका छन्। विभाजित नेकपाको दाहाल नेपाल पक्षले भोलि काठमाडौँमा गर्ने जनप्रदर्शनको तयारी पूरा भएको जनाइएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको समूहले शीर्ष नेता सहितको उपस्थितिमा जनप्रदर्शन गर्न लागेको हो। प्रदर्शनमा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल समेत सहभागी हुनेछन्। शक्ति प्रदर्शनको तयारीका क्रममा कार्यकर्ताका लागि दाहाल नेपाल समूहले 7 बुँदे निर्देशिका समेत जारी गरिएको छ। उपत्यकाका 10 ठाउँमा जुलुस निकालेर रत्न पार्कबाट मूल जुलुस प्रदर्शन गर्ने तयारी छ। माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपन्डोल, प्रदर्शनी मार्ग, शान्ति बाटिका, त्रिचन्द्र र वाल्मीकि क्याम्पसबाट स्थायी समिति सदस्यको नेतृत्वमा जुलुस निस्कने भएको छ। रत्न पार्कबाट सुरु हुने मुख्य जुलुस बागबजार, पुतली सडक, भद्रकाली, रत्न पार्कमा पुगेर सभामा परिणत हुनेछ। सभामा शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। प्रतिनिधि सभा विघटनपछि दाहाल नेपाल समूहले निरन्तर विरोधका कार्यक्रम गर्दै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई बधाई दिएकी छन्। भण्डारीले बधाई सन्देश दिँदै बाइडेनको कार्यकालमा नेपाल अमेरिका सम्बन्ध अझ गहिरो र विस्तार हुने विश्वास व्यक्त गरेकी हुन्। उनले नेपालको सामाजिक आर्थिक विकासका लागि अमेरिकी सहयोगको प्रशंसा गरेकी छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसलाई बधाई सन्देश पठाएका छन्। उपराष्ट्रपति पुनले अमेरिकाको पहिलो महिला राष्ट्रपति बन्दै इतिहास रचेकोमा माफ गर्नुहोला, उपराष्ट्रपति पुनले अमेरिकाको पहिलो महिला उपराष्ट्रपति बन्दै इतिहास रचेकोमा पनि ह्यारिसको प्रशंसा गरेका छन्। साथै नयाँ नेतृत्वले लैङ्गिक समानता, सामाजिक न्याय र जलवायु परिवर्तनका मुद्दालाई प्राथमिकतामा राखेकोमा उपराष्ट्रपति पुनले प्रशंसा गरेका छन्। यस्तै प्रधानमन्त्री केपी ओलीले पनि अमेरिकी राष्ट्रपति जो बाइडेनलाई बधाई सन्देश पठाएका छन्। बाइडेनको नेतृत्वमा अमेरिकाले प्रगति र समृद्धि हासिल गर्ने कार्यलाई जारी राख्ने ओलीले विश्वास व्यक्त गरेका छन्। त्यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले पनि बाइडेनलाई बधाई दिएका छन्। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित बाइडेनले बुधबार राति पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सर्लाहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सर्लाही स्थित हरिवन नगरपालिका 4 मा ना 6ख 4488 नम्बरको यात्रुवाहक बस बिहान दुर्घटनामा परेको हो। मृत्यु हुनेमा दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 की 36 वर्षीय राजकुमारी चौधरी र राप्ती गाउँपालिकाकै 23 वर्षीय निर्मला चौधरी रहेका छन्। दाङबाट काकरभिट्टाको लागि जाँदै गरेको यात्रुवाहक बस सडकबाट तल झरेर दुर्घटनामा परेको हो। दुर्घटनामा 17 जना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
मोरङ मिक्लाजुङका शिक्षक राजेन्द्र श्रेष्ठको हत्यामा संलग्न नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका एक नेता पक्राउ परेका छन्। चन्द नेकपाका मोरङ जिल्ला इन्चार्ज डिबी सिलवाल भनिने धनबहादुर विकलाई पिस्तोल सहित प्रहरीले पक्राउ गरेको हो। विक गत मङ्सिर 23 गते मिक्लाजुङ गाउँपालिका 1 बर्खेका शिक्षक राजेन्द्र श्रेष्ठको हत्यामा संलग्न रहेको प्रहरीको दाबी छ। श्रेष्ठको घाँटी रेटेर जंगलमा हत्या गरिएको थियो। मोरङ बुढीगंगा गाउँपालिका 4 स्थित औद्योगिक क्षेत्रबाट विकलाई पक्राउ गरिएको मोरङ प्रहरीले जनाएको छ। उद्योगी व्यवसायीलाई धम्की दिई चन्दा मागिरहेको अवस्थामा उनी पक्राउ परेका हुन्। सङ्खुवासभा साविक मादी गाविस रामबेनी 7 हाल मादी नगरपालिका 4 ओखरबोटे बस्ने 32 वर्षीय विकको साथबाट प्रहरीले सेमी अटोमेटिक पिस्तोल पनि बरामद गरेको छ। आजदेखि 20 दिनका लागि तातोपानी नाका बन्द भएको छ। सीमामा रहेको मितेरी पुल पुनर्निर्माण गर्न चिनिया पक्षले नाका बन्द गरेको हो। बाढीले क्षति गरेको पुल चीनले मर्मत गर्न लागेको हो। पहिलेकै बाढीले क्षति पुर्याएको पुलको एक भागमा यस वर्षको बाढीले थप क्षति गरेपछि चिनिया पक्षले मर्मत गर्न लागेको हो। पुल मर्मतका लागि नाका बन्द हुने भएपछि बाटोमा रहेका सामानहरू नेपाल भित्राइसकेको तातोपानी भन्सार कार्यालयले जनाएको छ। मालपोत कार्यालय सुर्खेतमा सेवा ठप्प भएको छ। छिटो छरितो सेवा प्रवाह गर्न नसकेको भन्दै सेवाग्राहीले कार्यालय घेराउ गरेपछि कर्मचारीले काम रोकेका हुन्। सुरक्षा चुनौती बढेको भन्दै कर्मचारीले काम नगरेका हुन्। कर्मचारीको मिलेमतोमा जग्गा धनीलाई थाहै नदिई अर्कैको नाममा जग्गा नामसारी गरिदिएको आरोपमा केही दिन अघि एकजना कर्मचारी पक्राउ परेका थिए। कर्मचारी पक्राउ परेपछि मालपोत कार्यालय सुर्खेतका अधिकांश कर्मचारी बिदामा बसेका छन्। बुधबार पनि सेवाग्राहीले ढिलासुस्ती भएको भन्दै कार्यालय घेराउ गरेका थिए। कर्मचारी काम हुँदा जग्गा रोक्का, किता काट, नामसारी लगायतका काम प्रभावित माफ गर्नुहोला कर्मचारी काममा नहुँदा जग्गा रोक्का, किता काट, नामसारी लगायतका काम प्रभावित भएका छन्। कार्यालयमा बिचौलिया हावी भएको सेवाग्राहीको गुनासो छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पर्वतको जलजलामा निर्माणाधीन मिलनचोक सल्यान घाहाखेत धारापानी सडकको कारण 2 दर्जन घरका बासिन्दाले घर छाड्नुपर्ने अवस्था आएको छ। जलजला वडा नम्बर 7 धाइरिङमा निर्माणाधीन सडकको कारण पहिरोमा परेर स्थानीयले घर छाड्नुपर्ने अवस्था आएको हो। हाम्रो छनका यहाँ जम्मै घर गरेर हेर्ने भने हजुर छक पर्नुहुन्छ, भित्रैबाट चगे सबै घर त्यो बाटो खन्ने क्रममा सबैले घर जग्गाहरू हाम्रो घरहरू सबै पहिरोले विस्थापित पारेको हुँदा हामीलाई न्याय गरिपाउँ, हाम्रो घरको सुरक्षा गरिपाउँ भन्ने। 10 किलोमिटर लामो सडक खण्डको किराको खोर, घाहाखेत, धारापानी लगायतका स्थानहरूमा घरहरू जोखिममा परेका हुन्। वर्षातमा केहीले घर गुमाए पनि अहिलेसम्म राहत पाएका छैनन्। कतिवटा घर त भन्नाले यहाँ एउटो, दुईटा, तीनटा, चारवटा, पाँचवटा घरलाई त जोखिम छ। त्यो पहिरोको चाहिँ तल 0 देखि घुम्टी हान्दै तपाईँको चाहिँ जब 6वटा 7वटा घुम्टीले चाहिँ त्यो माथि पहिरो काटिन्छ। अन्त पहिरोमा चाहिँ बाटो घुमाउँदाखेरि त्यो रहन सक्ने सम्भावना हुन्छ। यत्रो 8 मिटर 15 मिटर चाहिँ चाक्लो बाटो चाहिँ रहन सक्ने कुनै हालत सम्भावनै छैन। सम्भावना चाहिँ बाटो रहँदैन। भोलि यो दुर्घटना अन्त अझ ठुलो दुर्घटना चाहिँ हुने सम्भावना छ। प्रदेश पूर्वाधार कार्यालय पर्वतको 23 करोड बजेटमा निर्माण हुन लागेको 10 किलोमिटर सडकले बस्ती जोखिममा पारेको हो। विस्तृत सर्वे नभई जनप्रतिनिधिको दबावमा सडक निर्माण गरिँदा जोखिम बढेको पूर्वाधार कार्यालय पर्वतले जनाएको छ। जनताको माग अनुसार गर्नु भन्ने हो। सभामुख ठ्याक्कै सभामुखले यसो भन्नुभयो भन्दा पनि जनताकोले यसो भन्नुभयो भन्ने कुरा भन्नु पर्यो। मैले मान्यज्यूहरूले चाहिँ त्यो के छ जनताको कुरो बुझ्नु, टेक्निकली फिजिबल के छ त्यो बुझ्नुहोस्, त्यो अनुसार अगाडि बढाउनुहोस् मात्रै भन्नुभएको उहाँले। अब अन्त यहाँ मिटिङ राखेर अब राख्दा बाटो चाहिँ यहीँबाट हुनुपर्छ, बाटो राम्रो नै हुनुपर्छ भन्ने कुरो चाहिँ स्थानीयको माग हो। सडक निर्माणको ठेक्का हिमजुङ टोक्कर कन्स्ट्रक्सनले पाएको छ। जिल्लामा निर्माण भइरहेका सडक विस्तारमा
सम्बन्धित कार्यालयहरूको समन्वयको अभाव, डोजरे विकासको कारण दर्जनौं बस्ती जोखिममा परेका छन्। विकासे पूर्वाधारले बस्ती नै जोखिममा पारेको भए पनि पीडितको उद्धारको लागि कुनै निकाय अगाडि सर्न सकेका छैनन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। खरका छाना विस्थापित गर्ने उद्देश्यले बागलुङका विपन्न परिवारमा जस्ता पाता वितरण अभियान अघि बढेको छ। घरमा जस्ता पाताको छाना छाउने कार्यक्रम स्थानीय सरकारले अघि बढाएपछि खरका छाना इतिहासमा सीमित हुने भएका छन्। खरबाट बनेका घरलाई विस्थापित गरी जस्ता पाताको छाना छाउने कार्यक्रम स्थानीय सरकारले बनाएपछि बागलुङमा खरको घर लोप हुँदै जान थालेको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत बागलुङको तमान खोला गाउँपालिकाले 98 घरमा रहेका खरका छाना हटाउने तयारी गरिएको छ। केही वर्षभित्रै पुनः छाउनुपर्ने झन्झट र आगलागीको जोखिम न्यूनीकरण गर्नको लागि खरको छाना हटाउने कार्यक्रम थालिएको हो। गाउँपालिकाले विपन्न समुदायका नागरिकको लागि 50,000 बराबरको जस्ता पाता सहयोग गर्ने भएको हो। गाउँपालिकाको सहयोग कार्यक्रमप्रति स्थानीय पनि खुसी देखिएका छन्। खरले छाएको घरमा बस्ने परिवारलाई सुरक्षित छानोमुनि ल्याउन गाउँपालिकाले खरको छानोमुक्त अभियान ल्याएको हो। पहिलो चरणमा 98 वटा घरमा जस्ता पाताले छाउन 50,000 को दरले सहयोग गर्ने गाउँपालिकाको तयारी छ। तत्कालीन खरको छानालाई जस्ता पाताले छाउने कार्यक्रम छ, जसमध्ये चाहिँ तमानखोला गाउँपालिकामा यो आर्थिक वर्ष 98 घर परिवारलाई 98 घर परिवार जो खरको छान छ तिनीहरूलाई चाहिँ कम्तीमा 50,000 बराबरको चाहिँ जस्ता पाता दिएर चाहिँ खरको छानो विस्थापित गर्ने कार्यक्रम। खरका छाना विस्थापित गर्ने कार्यक्रमको लागि पर्याप्त बजेट नहुँदा समस्या भएको छ। स्थानीय सरकारले सुरु गरेको खरको छाना मुक्त गर्ने अभियानलाई सकारात्मक कदम भए पनि परम्परागत छाना पनि जोगाउनु पर्ने केहीको भनाइ छ। विस्थापित गर्नु भनेको वास्तवमा अलिकति पर्यावरणको हिसाबले स्वास्थ्यको दृष्टिकोणले त त्यति राम्रो होइन। किनभने अब खरको छाना भयो भने आगलागी हुने डर त हुने भयो। अरू चाहिँ अब जस्तो अब जाडोमा न्यानो हुने, अब गर्मीमा शीतल हुने एकदमै प्राकृतिक हिसाबले पर्यावरणीय हिसाबले एकदमै राम्रो हो। यो यसको चाहिँ संरक्षण गरिनुपर्छ भन्ने लाग्छ। तमान खोलाका अधिकांश गरिब, विपन्न तथा दलित समुदायका घर खरले छाएका छन्। बागलुङका स्थानीय तहले करिब 1000 घरको खरका छाना विस्थापित गर्ने अभियान सञ्चालन गरिरहेका छन्। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। कोरोना भाइरस संक्रमणका कारण बाँकीको पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको छ। भारत लगायतका तेस्रो मुलुकका पर्यटकको भरमा रहेको व्यवसाय सीमा नाका बन्द हुँदा ठप्प भएको हो। कोरोना भाइरस संक्रमणका कारण बाँकीको पर्यटन व्यवसाय धराशायी भएको छ। अध्यागमन कार्यालय बाँकीको तथ्याङ्कले सन् 2019 को तुलनामा सन् 2020 मा पर्यटकको संख्या निकै कमी देखाएको हो। सन् 2021 मा त पर्यटक आवागमन शून्यको अवस्थामा छ। सन् 2019 मा जमुना नाका भएर आउने विदेशी पर्यटकको संख्या 463 र जानेको संख्या 441 देखिएको छ। सन् 2020 मा आउने पर्यटकको संख्या 98 मात्रै रहेको छ। नाकाबाट जाने पर्यटकको संख्या 76 छ। कोरोनाकै कारण फाटोफुटो रूपमा आउने पर्यटकको संख्या 2021 मा आएर न्यूनमा झरेको छ। आउने क्रम 463 र जाने चाहिँ 441 देखिएको छ र सन् 2019 को र सन् 2020 मा आएर आउने क्रम चाहिँ 98 जना र जाने 76 जना छ र सन् 2021 देखि त हाम्रो अब नेपाल कार्यालय अध्ययन कार्यालय जमुना बाँकेमा आउने जाने जिरो ब्यालेन्समै देखिन्छ। यहाँको अधिकांश विदेशी पर्यटक हवाई मार्ग हुँदै आउने हुँदा त्रिभुवन विमानस्थल झर्ने र नेपालगञ्ज विमानस्थल हुँदै गन्तव्य पुग्ने गरेका छन्। विदेशी पर्यटकको हिसाबले भारतबाट जमुना नाका भएर आउने र सोही नाकाबाट फर्कने संख्या त्यसै पनि अन्य ठाउँको तुलनामा कमी हुने गरेको छ। अध्यागमन कार्यालयका अनुसार चैतमा भएको लकडाउनपछि 1 जना पर्यटक पनि नेपाल छिरेका छैनन्। चैत 11 गते लकडाउन भएदेखि विदेशीको संख्या यहाँ अहिले आउने शून्य नै भएको छ। हाम्रो
आउन सकेको छैन कोरोनाको कारणले। अहिले पनि अब शून्य नै छ, अहिले हजुरको 21 लागेको पनि शून्य नै छ, एउटा पनि आएका छैनन् पर्यटकहरू। बाँकीमा राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्र घुम्नका लागि पर्यटक पुग्ने गर्छन्। मानसरोवर जानका लागि समेत भारतीय पर्यटकहरू नेपालगञ्ज हुँदै भित्रने गर्छन्। सरकारले सन् 2020लाई भ्रमण वर्ष घोषणा गरेपछि यहाँका होटलहरूले समेत लगानी थपेका थिए। कोरोनाले पर्यटक आवागमन शून्य हुँदा पर्यटन क्षेत्रमा भित्रिएको अर्बौंको लगानी समेत जोखिममा परेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। सुनको भाउ आज पनि वृद्धि भएको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 600 रुपैयाँले बढेर 93,100 मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी सङ्घले जनाएको छ। त्यस्तै तेजाबी सुन पनि 600 रुपैयाँले नै बढेर 92,600 मा कारोबार भएको छ। आज चाँदी पनि तोलामा 15 रुपैयाँले बढेर 1,275 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउ बढेकाले नेपालमा पनि महँगो भएको महासङ्घको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औंस $20 बढेर $1872 मा बिक्री भएको छ। काठमाडौँ उपत्यकाभित्र लागु औषध खैरो हिरोइनको कारोबार गर्ने जालो प्रहरीको फन्दामा परेको छ। लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँ उपत्यकाभित्र लागु औषध खैरो हिरोइनको कारोबार गर्ने 9 जनालाई पक्राउ गरेको छ। लागु औषध खैरो हिरोइन पनि धेरै मात्रामा अहिलेसम्मको हिसाबमा नेपालमा बरामद गरेको मध्येमा अहिलेसम्मको मध्येमा सबभन्दा धेरै परिमाणमा हामीले बरामद गरेका छौँ। त्यो सँगसँगै केही पैसाहरू, नेपाली पैसा, विदेशी पैसा, $US र केही सवारी साधनहरू पनि हामीले बरामद गरेका छौँ। पक्राउ परेका 9 जनाको साथबाट प्रहरीले 536.5 ग्राम खैरो हिरोइन, 7.5 ग्राम एम्फेटाइमन आइस ड्रग र 6,71,500 रुपैयाँ नगद, 6,100 अमेरिकी डलर र 3 थान सवारी साधन समेत बरामद गरेको छ। काठमाडौँ उपत्यकाभित्र कारोबार गर्ने अन्य व्यक्तिहरूको समेत खोजी भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको केलटोल स्थित जनवाहा भनिने कनक चैत्य महाविहारमा सेतो मच्छिन्द्रनाथको महास्नान बिहिबार बेलुका गरिँदैछ। महाविहारमा रहेको विशेष मण्डपमा विशुद्ध पानीको खडाबाट सेतो मच्छिन्द्रनाथको वज्राचार्य गुरुहरूबाट स्नान गराउने गरिन्छ। यस कर्मलाई स्थानीय भाषामा नुह वा धली लुइगु भन्ने गरिन्छ। कनक चैत्य महाविहारमा अवस्थित सेतो मच्छिन्द्रनाथलाई हरेक वर्ष पौष शुक्ल अष्टमी तिथिका दिन महास्नान गराउने प्रचलन रहेको छ। अष्टमीका दिन सेतो मच्छिन्द्रनाथ मन्दिरको प्राङ्गणमा रहेको डबलीमा मच्छिन्द्रनाथको मूर्ति विराजमान गराई महास्नान गरिन्छ। यसरी गराइने महास्नानलाई नेपाल भाषामा धली लुइकेगु भनिन्छ। महास्नानका लागि आवश्यक जल लिन एक दिन अघि सप्तमीका दिन सम्बन्धित गुथियारहरू बाजागाजाका साथ शोभा भगवती स्थित निर्मल तीर्थ पुगेका थिए। सो तीर्थ पुगी 9वटा कलशमा तीर्थको जल भरे तीर्थमा भरिएको कलशमा विधिवत पूजाआजा गरिएको थियो। न्यास पूजा सकाई तीर्थबाट कलश बोकेरै गुथियारहरू फर्केका थिए। कलश यात्रामा फर्कनेका लागि ठाउँ ठाउँमा स्थानीयहरूद्वारा चिसो नहोस् भनी रातको समयमा पराल बाली स्वागत समेत गरिएको थियो। विधिपूर्वक ल्याइएको जलद्वारा आज अष्टमीका दिन साँझ सेतो मच्छिन्द्रनाथको महास्नान गराइँदैछ। 3 पटक चिसो जलद्वारा महास्नान गराई 1 पटक तातो जलद्वारा पनि स्नान गराइने परम्परा रहेको छ। प्रत्येक वर्ष मच्छिन्द्रनाथको मूर्तिलाई स्नान गराई रङरोगन गरी मिला पूर्णिमाका दिन विधिवत पूजा गरी पुनः मन्दिरमा प्रतिस्थापन गरिने परम्परा रहेको छ। एभेन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले प्राविधिक पक्षको जटिलताका कारण तोकिएको मितिमा निर्वाचन हुन गाह्रो रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित प्रतिनिधि सभा विघटन र संवैधानिक अन्यल विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले प्राविधिक पक्षको जटिलताको कारण वैशाख 17 र 27 गते निर्धारित मितिमा निर्वाचन हुन गाह्रो रहेको बताएका हुन्। को विभाजन सम्बन्धी विवादको निर्णयको निरूपण गर्न आयोगलाई कम्तीमा 60 दिन लाग्छ। त्यो चाहिँ सुपरसोनिक स्पिडमा जाँदाखेरि एउटा कुरा। त्यसपछि त्यो अब दलहरू चाहिँ को जान्छन् भन्ने एउटा भइसकेपछि अनि फेरि त्यो चुनावमा जाने दलहरूलाई चाहिँ इन्भाइट गर्नु पर्यो, को जान्छौ भनेर आउनु भन्नु पर्यो। त्यो भनेर त्यो प्रक्रिया टुङ्ग्याउनलाई न्यूनतम 20-21 दिन लाग्छ। हिसाब गर्दै जानुहोस्, 60-81 दिन भयो। त्यसपछि अनिखेर दलहरूबाट समानुपातिकको लिस्ट देऊ भनेर भन्नुपर्छ। त्यसको टेक्निकल प्रक्रियाले नै झन्डै 24-25 दिन लाग्छ। अब हिसाब गर्नुहोस्, 105 दिन पुगिसक्यो। अनि त्यो निर्वाचन हुने दिनभन्दा करिब 30 दिन अगाडि मतपत्रको निर्णय गरेर निश्चित हुन सकेन भने निर्वाचन गराउन टेक्निकली गाह्रो हुन्छ। 135 दिन 130-35 दिन भयो। अब यो प्रक्रिया देखिरहेको छु मैले, त्यसै त रियालिटी यो कानुनमा छ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संसद विघटन संविधान विपरीत भएको बताइन्। सरकार गठन हुन सक्ने अवस्था रहेसम्म विघटन गर्न नपाइने व्यवस्था संविधानले गरेको उनको तर्क छ। व्यक्तिको प्रयोग हुँदैन, यहाँ व्यक्तिको अहमलाई प्रयोग भएको देखिन्छ। म कसैलाई दोष आरोपण त गर्दिनँ। जहिले पनि व्यक्तिले आफ्नो पर्सनालिटी, आफ्नो निजी एउटा के भने राष्ट्रको बारेमा सोचेर, भोलि सबै इतिहासकारले लेख्ने कुरा यही हो, राष्ट्रको बारेमा सोचेर, जनताको बारेमा सोचेर, मुलुकको आर्थिक अवस्थाहरूलाई सोचेर अनि काल परिस्थितिलाई सोचेर यहाँ गरिँदैन। यहाँ के गरिन्छ भन्दाखेरि खाली व्यक्तिको अहमको लागि, कहिले 36-72, कहिले चाहिँ आफू सरकारमा टिक्ने अवस्था छैन, अल्पमतमा छ। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले पनि संसद विघटनको विरोधमा आफ्ना धारणा व्यक्त गरेका थिए। प्रधानमन्त्री केपी ओलीको प्रतिनिधि सभा भङ्ग गर्ने निर्णयको विरोधमा दिनहुँ विभिन्न पक्षबाट थरीथरीका आन्दोलन भइरहेका छन्। यही क्रममा बुधबार राजधानीमा फरक शैलीको विरोध कार्यक्रम आयोजना गरियो। नेपाल टिन लिडर्सको आयोजनामा भएको कार्यक्रममा सडकमै नमुना राष्ट्रिय सभा बैठक राखियो। बैठकबाट प्रधानमन्त्रीको कदम असंवैधानिक भएको निष्कर्ष निकाल्दै प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने प्रस्ताव सर्वसम्मत ढङ्गले पारित गरियो। हुन्छ भन्नुहुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्नुहुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्, हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत हुन गएकोमा आजको बैठकमा यो प्रस्तावबारे छलफल प्रारम्भ हुन्छ। राजधानीको भिरकुटी मण्डप स्थित पद्मदय मोड अगाडि सडकमा भेला भएका उनीहरूले संसदीय प्रक्रिया जस्तै गरी बैठक चलाए भने सो बैठकको अध्यक्षता गरेका थिए विवश बलामीले। राष्ट्रिय गानबाट सुरु गरिएको नमुना बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्दै त्यस सम्बन्धी विशेष प्रस्ताव सांसद बनेका रिवाज बानियाले पेश गरेका थिए। सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठक प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, श्री रिवाज बानियाले संसद सचिवालयमा दर्ता गराउनु भएको विशेष महत्त्वको प्रस्ताव संसदमा प्रस्तुत गर्न अनुमति दिन्छु। यो कदम वैधानिक वा अवैधानिक भन्ने विषयमा छलफल गरियोस् भनी यो विशेष महत्त्वको प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्तावमाथि राष्ट्रिय सभा जस्तै गरी छलफल गरेर ओलीको कदम असंवैधानिक भएको ठहर युवाहरूले गरेका थिए। उनीहरूले ओलीलाई राजीनामा दिनुपर्ने निर्णय गर्दै राष्ट्रपतिलाई प्रतिनिधि सभा बैठक अविलम्ब बोलाउन सिफारिस समेत गरेका छन्। माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। नेपालका जनताले सुन्दर सपना देखेका थिए। अनेकौं आन्दोलन र हजारौं शहीदको बलिदानपछि देशमा शान्ति आएको थियो।
देशले संविधान पाएको थियो। 20औं वर्षपछि देशमा तिनै तहको निर्वाचन भएर देशले स्थायी सरकार पाएको थियो। देशमा झन्डै 2/3 सरकार बनेको छ, तर यो 2/3 सरकारको दम्बले हाम्रा प्रधानमन्त्री र सिङ्गो कम्युनिस्ट पार्टीलाई विवेकहीन बनाइदियो। बैठकले केपी शर्मा ओलीले राजीनामा दिँदै प्रतिनिधि सभा पुनः स्थापना गरेर राष्ट्रपतिले प्रतिनिधि सभा बैठक बोलाउनु पर्ने सिफारिस गरी सांकेतिक रूपमा दबाब दिएको कार्यक्रम आयोजकले जानकारी दिए। प्रधानमन्त्री ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेका थिए भने सो कदमको ओली पक्ष बाहेक सबै क्षेत्रबाट विरोध हुँदै आएको छ। सङ्खुवा सभाको पर्यटकीय सुन्दरताको नाम हो गुफा पोखरी। पर्यटकीय एवं धार्मिक हिसाबले महत्त्वपूर्ण यो पोखरी अहिले आएर पूर्वी पहाडी जिल्लाको आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने केन्द्र बन्दै गएको छ। रमणीय क्षेत्र भए पनि पूर्वी पहाडी जिल्लाहरूमा विकट बाटोका कारण पर्यटकीय गतिविधिहरू नगण्य रूपमा मात्रै हुँदै आएको थियो। तर बाटो विस्तार हुने क्रमसँगै पूर्वी पहाडी जिल्लामा रहेका पर्यटकीय क्षेत्रको सम्भावना खोजी हुन थालेको छ। हिमाली काखमा रहेको सुन्दर प्राकृतिक दृश्यहरूले सजिएको पहाडी तथा हिमाली क्षेत्र आन्तरिक र बाह्य पर्यटकहरूका लागि प्रदेश नम्बर 1 कै आकर्षणको केन्द्र बन्ने देखिएको छ। आन्तरिक पर्यटन पूर्ण उत्थान समिति प्रदेश नम्बर 1 ले केही समय पहिले प्रदेश नम्बर 1 मा रहेको सम्भावित पर्यटकीय क्षेत्रको खोजी गर्ने क्रममा पूर्वी पहाडी तथा हिमाली क्षेत्र पर्यटन प्रवर्धनका लागि प्रचुर सम्भावना बोकेको पाइएको छ। पर्यटन बोर्डका प्रतिनिधि सहितको समितिका पदाधिकारीहरू पर्यटनका लागि सम्भावित क्षेत्रहरूको पहिचान गर्ने उद्देश्यका साथ गरेको अवलोकनले पूर्वी पहाडी जिल्लाहरूको धार्मिक तथा प्राकृतिक दृश्य अवलोकनका लागि प्रचुर सम्भावना बोकेको पाइएको अवलोकनमा सहभागीहरूले बताए। 2890 मिटर उचाइमा रहेको गुफा पोखरी, खाँदबारी, नुनढाकी, तुमलिङटार, सङ्खुवा सभा, भोजपुर र ताप्लेजुङको सङ्गम स्थलबाट देखिने हिमाली दृश्य र तराईका फाटले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई देखाएर आकर्षित गर्न सकिने विश्वास लिएका छन्। पर्यटनलाई आन्तरिक पर्यटनलाई र विदेशी पर्यटनलाई आकर्षण गर्नको लागि चाहिँ हामीले चिसो हावा र हिमाल बेच्न सक्छौँ। त्यो हामीसँग प्रदेश नम्बर 1 मा चाहिँ त्यति ठुला हिमालहरू देशकै ठुला 10 मध्येका हिमालहरूमा त्यो हिमालहरू पर्दछन्। त्यो हिमाललाई हामीले बेच्न सक्छौँ। नजिकबाट त्यसलाई अवलोकन गरेर हिउँ खेल्न सक्छौँ र त्यहाँका व्यवसायीलाई पनि व्यवसायको पनि व्यवसाय हुनसक्छ, आन्तरिक पर्यटनमा प्रमोट हुनसक्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सुविधा सम्पन्न इटहरी धरानका होटेलहरूमा बस्ने व्यवस्थासहित 7 दिने प्याकेजका रूपमा पूर्वी पहाडी तथा हिमाली क्षेत्रको भ्रमण गराउन सकिने पर्यटन व्यवसायहरू बताउँछन्। पर्यटन प्रवर्धनका लागि पूर्वी पहाडी तथा हिमाली जिल्लाहरू प्रचुर सम्भावना बोकेका क्षेत्रहरू भए पनि प्रचार प्रसार र बाटोको विकटताका कारण ओझेलमा पर्दै आएकोमा किमाथाङका रानी सडक र मध्य पहाडी लोकमार्गले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने देखिन्छ। सुनसरी ब्युरोको रिपोर्ट। भोजपुरको माथिल्लो भेगमा जडीबुटी खेतीको विस्तार गरिएको छ। पछिल्लो समय जडीबुटी भोजपुरका स्थानीयको आम्दानीको राम्रो स्रोत बनेको छ। जडीबुटीको धेरै सम्भावना बोकेको भोजपुरमा कृषकहरूलाई प्रोत्साहन गर्न वन कार्यालयले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। कार्यालयको पहलमा विभिन्न ठाउँलाई पकेट क्षेत्रका रूपमा विकास गरेर जडीबुटीको विस्तार गरिएको छ। प्रदेश हरित अभियान कार्यक्रम अन्तर्गत नर्सरी स्थापना गरेर लोड सल्ला, पाखनवेद, पटपटे लगायतका 1 लाख बिरुवा उत्पादन गरेर किसानलाई वितरणको तयारी गरिएको छ। लेखमा पाइने जडीबुटीहरू वनपैदा एनटिएफपी भन्छ, गैर काष्ठ वनपैदाहरूका बिरुवाहरू उत्पादन गर्ने लक्ष्य लिएर गत आर्थिक वर्षमा 1 लाख बिरुवा उत्पादन गर्ने लक्ष्य लिएर यो निर्माण गरिएको यो पूर्वाधार निर्माण गरिएको नर्सरी हो। कार्यालयले सडानन्द नगरपालिका 13 भिर थाप्लामा 2450 मिटर उचाइमा करिब 2 रोपनी क्षेत्रफलमा विभिन्न जातका जडीबुटीहरूको उत्पादन गर्ने लक्ष्यको साथ नर्सरी स्थापना गरेको छ। त्यहाँ उत्पादन भएका बिरुवा सामुदायिक वनका नाङ्गा पाखा तथा स्थानीयका निजी जमिनमा समेत विस्तार गर्ने योजनाले स्थानीय जडीबुटी कृषकहरू उत्साहित छन्। पहिले अब बजार भाव थिएन, अहिले आएर चाहिँ विभिन्न किसिमले चाहिँ मान्छेहरूले विशेषता बुझ्यो। विशेषता बुझिसकेपछि अब विभिन्न किसिमको अब यन्त्रहरू आयो।
वन कार्यालयले जडीबुटी खेती विस्तारको लागि 20 लाख रुपैयाँको लागतमा नर्सरीको स्थापना गरेको छ। यसले कच्चा पदार्थको अभावमा बन्द हुने अवस्थामा पुगेको पटपटेको तेल निकाल्ने लगायत अन्य उद्योगहरू सञ्चालनमा समेत टेवा पुग्ने देखिन्छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। अपराह्न प्रदेश 1 प्रदेश 2 बागमती लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:35 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।